हामी मानिस मात्रै पृथ्वीका त्यस्ता प्रजाति हौ जसले लुगा लगाउँछ र यसमा पनि कुनै संशय नै छैन, हामी लुगाका उन्मादी भइसकेका छौँ। तिनको डिजाइन, निर्माण, लुगा बनाउन प्रयोग गरिने सामग्री, स्टाइल र त्यस्ता लुगा प्राप्त गर्ने घिडघिडो हरेक मामिलामा फेसनका पछाडि जति पागल छौँ, कसैसँग नभएको जस्तो एक्सक्लुजिभ देखाउन सायद त्योभन्दा बढी कसले के लगाउँछ र कसले के लगाउँदैन भन्ने कुराले हामीलाई उत्पातै आकर्षित गर्छ। कुनै पनि चल्तीको अखबारका स्टाइल पेजदेखि लिएर टेलिभिजनको फेसन आधारित सोहरू यसका साक्षी रहेका छन्। तर लुगामा हामी कसरी यहाँसम्म आइपुग्यौँ, यसतर्फका प्रारम्भिक पाइला कस्ता थिए, हामीले लुगा लगाउन कहिले सुरु गर्यौँ, यस खाले प्रश्नको खोजतलास र छानबिनको समस्या के हुन्छ भने ठोस प्रमाण फेला पार्नु मरुभूमिमा बरफ भेट्नु जस्तै हुन्छ। हड्डीको झैँ लुगाको जीवाश्म यानि कि फोसिल बन्दैन। ढुङ्गा र धातुको विपरीत कपडा चाँडै गलेर नष्ट भइसक्छन्। पर्यावरण विशिष्ट परिस्थितिहरूमा बाहेक हिमछातित क्षेत्रमा 3,000 वर्षसम्म सुरक्षित मानव शव ममी प्रागैतिहासिक कपडाका प्रत्यक्ष प्रमाण पाउन दुर्लभ हुन्छ। त्यसैले लुगाको उत्पत्ति र विकासको कुरा समयको गाडा तुवालोमा कुइराको काग हुन पुगेको छ। यति हुँदाहुँदै पनि जस्तो कि सधैँ हुने गर्छ, कतै न कतै केही न केही प्रमाण त हुन्छ नै। त्यसलाई पङ्गेलेर हेर्ने र देख्न सक्नु मात्र जरुरी हुन्छ। लुगाका सन्दर्भमा यो प्रमाण हाम्रो चिर सङ्गाती या किटका रूपमा उपस्थित छ, त्यो हो हाम्रो जुम्रा। पक्षी र स्तनधारी प्राणीका लगभग सबै प्रजाति जुम्राका आतिथ्य घर हुन्। तर मानिस ती इक्का दुक्का प्रजातिमध्ये पर्छ जो एउटा होइन तीनवटा जुम्रा प्रजाति उपप्रजातिको आतिथ्य बास स्थान हो। टाउकाको जुम्रा, जीवको जुम्रा र काँपको जुम्रा मनुष्य शरीरमा रहने अविकल्पी ब्रह्म परजीवी हुन्। यी तीन थरी जुम्रा मानिस बाहेक कुनै अन्य प्रजातिका जीवमा जीवित रहनै सक्दैनन्। टाउकाको जुम्रा आकारमा जीवको जुम्रा भन्दा सेख सानो हुन्छ र त्यसको रङ पनि सेख गाढा हुन्छ। दुवैको शरीरको लम्बाइ स्पर्शक र अगाडिका खुट्टाको मोटाई मसिनो अन्तर हुन्छ। जे होस्, शरीर संरचनाको दृष्टिले यी दुवैमा पर्याप्त समानता हुन्छ, जो स्वाभाविकै हो। यिनीहरू बीचको सबैभन्दा मुख्य फरक चाहिँ बासस्थान नै हो। टाउकाको जुम्रा रगत चुस्ने एक प्रकारको किट हो, जो मान्छेको टाउकोमा बस्छ र टाउकोकै कपालमा मात्र फुल पार्छ। अर्कातर्फ जीवको जुम्रा टाउकातिर बिर्सेर पनि पाइला चाल्दैन, यसले मान्छेको जीवको छालाबाट आफ्नो भोजन प्राप्त गर्छ। सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हो भने जीवको जुम्रा मानिसले लगाउने लुगामा बस्छ र त्यहीँका कुना कन्दरामा र चेपमा फुल पार्छ। टाउकाको जुम्रा र जीवको जुम्रा आफ्नो प्राकृतिक बासस्थानका बारेमा निकै कट्टरपन्थी हुन्छन्। दुवैले एकअर्काको इलाकामा अतिक्रमण गर्दैनन्। यति मात्र पनि होइन, यी दुवैमध्ये कुनै पनि प्रजाति मान्छेबाट छुट्टिएर लामो समय जीवित रहनै सक्दैनन्। मान्छेको शरीरबाट टाढिएपछि टाउकाको जुम्रा 24 घण्टाभित्र मर्छ भने जीवको जुम्राले बढीमा एक हप्ता जति मात्र प्राण धान्न सक्छ। माइटोकन्ट्रियल हौवाको अध्ययनबाट ठूलो ख्याति कमाएका प्रतिष्ठित जीव वैज्ञानिक मार्क स्टोनकिङलाई एक दिन यी अविकल्पी परजीवीको बासस्थानबारे अध्ययन र खोज गर्ने रुचि जाग्यो र उनी निर्लिप्त भएर जुम्राका पछि लागे। स्टोनकिङको हाइपोथेसिस अनुसार टाउकाको जुम्रा सबैभन्दा जेठो जुम्रा प्रजाति हो। जीवको जुम्रा प्रजाति टाउकाको जुम्राबाट त्यस बेला विकसित भयो जब नयाँ बासस्थान उपलब्ध भयो। त्यो नयाँ बासस्थान थियो मानिसका लुगाको अन्तरकुल र कुना काप्सा। यस्तो कहिले भयो त जब मानिसले नियमित रूपमा लुगा लगाउन थाल्यो। यस प्रकार जीवको जुम्राको उत्पत्तिको समय पत्ता लाग्दा मानिसले व्यापक र नियमित रूपमा लुगा लगाउन कहिले श्रीगणेश गर्यो भन्ने अनुमान लगाउन सकिने रोचक सम्भावना देखा पर्छ। यहीँनिर प्रश्न उभिन्छ, त्यसो भए जीवको जुम्राको उत्पत्ति चाहिँ कहिले भयो त? यसको उत्तर निकै मिहिन तवरले आणविक घडीको उपयोग गरेर खोज्ने प्रयास गरियो।
आफ्नो अनुसन्धान एकाङ्गी अथवा पूर्वाग्रही नहोस् भनेर स्टोनकिङको टोलीले दुनियाँका 12 बेग्ला बेग्लै भौगोलिक क्षेत्रका जुम्रा भेला गरेर तिनको माइटोकन्ड्रिया र केन्द्रकबाट डिएनए निकालेका थिए। ती 12 भौगोलिक क्षेत्र थिए इथियोपिया, पनामा, जर्मनी, फिलिपिन्स, इरान, इक्वेडोर, लाओस, पियुवा, न्यू गिनी वा फ्लोरिडा, ताइवान, बेलायत र नेपाल। यही मेसोमा वैज्ञानिकहरूले चिम्प्यान्जीको टाउकाको जुम्राको डिएनए पनि लिएका थिए। त्यसैले के भनियो भने चिम्प्यान्जीका जुम्रा र मानव जुम्रा आफ्ना आतिथ्यका साथ विशिष्ट प्रजातिका रूपमा विकसित भएका हुन् र यो घटना लगभग 55 लाख वर्ष पहिले भयो होला। एउटै साँझ पूर्वजका सन्तान मानिस र चिम्प्यान्जीको हाँगो 55 लाख वर्ष अघि छुट्टिन थालेको थियो भन्ने वैज्ञानिक रूपमा स्थापित भइसकेको छ। यसको अर्थ हो मानव जुम्रा र चिम्प्यान्जी जुम्राका डिएनए अनुक्रम यानि कि सिक्वेन्सको अन्तर पनि 55 लाख वर्षदेखि नै संग्रहित हुँदै आएको हो। यो विशिष्ट समय अवधिलाई आणविक घडीको अंशाकन निम्ति उपयोग गरेर टाउकाको जुम्रा र जीवको जुम्रा कहिले छुट्टिएका हुन् भन्ने निश्चित गर्न सकिन्छ। यस अनुसन्धान र परीक्षणबाट जे परिणाम अगाडि आयो त्यो रोचक थियो। प्रथम परिणामबाट के थाहा पाइयो भने अफ्रिकी जुम्रामा पाइने विविधता गैर अफ्रिकी जुम्राका दुनियाँभरिका नमुनामा पाइने विविधताभन्दा निकै बढी थियो। यो परिणामले अन्य महाद्वीपका मानिसको तुलनामा अफ्रिकाका मानिसमा पाइने अत्याधिक जेनेटिक विविधतालाई प्रतिबिम्बित गर्यो वा गर्थ्यो। जेनेटिक विविधता प्राय सधैँ क्षेत्रमै वा स्रोतमै बढी हुन्छ त्यसैले यो अनुसन्धान परिणामले के देखाउँछ भने मानिस जस्तै मानव जुम्राको उत्पत्ति पनि अफ्रिकामै भएको हो। यसै गरी द्वितीय परिणामबाट थाहा पाइयो कि मानिसको जीवको जुम्राको तुलनामा टाउकाका जुम्राको निकै बढी विविधता छ। अनि यसबाट प्रमाणित हुन्छ टाउकाको जुम्रा अपेक्षाकृत प्राचीन प्रजाति हो। यसपछि उनीहरूले मानव जुम्राको माइटोकन्ड्रियाका अनुक्रमको उपयोग गर्दै एउटा वंश वृक्षको रचना गरे। वंशवृक्षबाट स्पष्ट भयो त्यसमा कैयौँ क्लेड रहेका छन्। सबैभन्दा पुरानो क्लेडको टाउकाको जुम्राको अनुक्रम मात्र पाइए। यसबाट सबै खाले जुम्राहरू टाउकाको जुम्राबाटै विकसित भएका हुन् भन्ने पुष्टि भयो। एउटा खास क्लेडमा भने जसमा दुनियाँभरिबाट ल्याइएका नमुना सामेल थिए। जीवको जुम्राको जम्मै र टाउकाको जुम्राको 16 अनुक्रम पाइए। चिम्प्यान्जी जुम्रालाई आउट ग्रुप मानेर विकसित गरिएको आणविक घडीबाट थाहा पाइयो यो क्लेड 72,000 वर्ष लगभग तलमाथि पर्न सक्ने कुरा हो वा यति पुरानो हुन सक्छ। यसमा जीवको जुम्राका सम्पूर्ण अनुक्रम पाइएकाले के निष्कर्ष निक्लियो भने यस क्लेडको अनुमानित समय नै जीवको जुम्राको उत्पत्तिको सबैभन्दा माथिल्लो सीमा हो र जीवको जुम्रा केवल मानिसको लुगामा बस्न वा बाँच्ने भएकाले आधुनिक मानवले नियमित रूपमा लुगा लगाउन थालेको समय पनि यही हुनुपर्छ। यी दुई तथ्याङ्कमा जुन अन्तर छ त्यसमा अचम्म मान्नुपर्ने कुनै कारण नै छैन किनभने दुवै टोलीले बेग्ला बेग्लै पद्धतिको प्रयोग गरेका थिए। त्यसमाथि मोटामोटी 70,000 देखि 80,000 वर्ष अघि जीवका जुम्राको उत्पत्ति भएको कुरा दुवैले सामान्यतया स्वीकारेका छन्। मुख्य र महत्त्वपूर्ण कुरा के भने दुवैको निष्कर्ष ठ्याक्कै एउटै छ। जीवको जुम्राको उत्पत्ति अफ्रिकामा आधुनिक मानवले लुगा लगाउन थालेपछि भएको हो जहाँ तिनका लागि लुगाका रूपमा नयाँ बास स्थान उपलब्ध भयो। हालसम्म उपलब्ध जेनेटिक र पुरातात्विक जानकारीबाट निस्किने निष्कर्ष के हो भने चिम्प्यान्जीमा पाइने जुम्रा र मानिसको टाउकोमा जुम्रा निकट सम्बन्धी हुन् जो एउटै साँझ पूर्वजबाट विकसित भएका वा भए होलान्। 12 लाख वर्ष अघि जब मान्छेको जीवबाट झ्यापुलले रौँ हटाउन या त्यो रौँ आफै हराउन थाले अहिले मानिसको टाउकोमा सीमित रहेका प्रजातिका जुम्रा सानो प्राकृतिक बासस्थान अर्थात् मान्छेको टाउको छालामा खुम्चिन पुगे। जे होस् आजभन्दा 70,000 वर्षदेखि 170,000 वर्ष अघिको बीचमा कुनै बेला आधुनिक मानवले लुगा बुन्न सिउन र लगाउन थाल्यो र यो सँगसँगै जुम्रालाई घर जम गर्न नयाँ बास स्थान प्राप्त भयो। लुगाले मानिसलाई पर्यावरणको उतार चढाव सुरक्षा प्रदान गर्यो र आजभन्दा 50,000 देखि 80,000 वर्ष अघि अफ्रिकाको वा अफ्रिका बाहिरको दुनियाँमा रसोबासो
बढाउन उसलाई सजिलो पर्यो। यसैले मानिस र उनीहरूका लुगा सँगसँगै जुम्राहरूमा पनि संसारभर फैलिन पुगे। दुनियाँ जुम्रा अनुसन्धान जारी छ। संसारभरि जुम्राको अनुसन्धान चलिराखेको छ। 1000 वर्ष पुरानो पे डिग्रीको ममीमा भेटिएको जुम्राले मानिस नयाँ दुनियाँमा कहिले र कसरी आइपुग्यो भन्ने बुझ्न निकै सघाएको छ। हामी कहाँ भने जुम्रा अनुसन्धान भएकै छैन भन्दा पनि हुन्छ। यसो कल्पना गर्नुहोस् त, हामीले दक्षिण एसियामा पाइने जुम्राको जेनेटिक अध्ययन गर्न सक्यो भने कस्तो खजाना हात पर्ला। आजको यो भिडियो जीव विज्ञानका अध्यापक डाक्टर मित्र जैविक विकास र विज्ञानको इतिहासमा विशेष रुचि राख्छन्। उहाँको नाम भन्नुपर्दा डाक्टर अनबिर्ण मित्र। जुम्राले बताउँछ हाम्रो लुगाको इतिहास भन्ने स्तम्भ हामीले शिक्षा शिक्षा मासिक हामीले शिक्षक मासिक हामीले शिक्षक मन्थली म्यागजिनबाट साभार गरेका छौँ। धन्यवाद।